हेलो नमस्ते साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ। र साथीहरु, आजको हामी यस भिडियोमा चाहिँ काइनमास्टर एपबाट नै हामीले कसरी बिफोर आफ्टर भिडियो एडिटिङ गर्न सकिन्छ भन्ने कुरा सिक्न गइरहेको छु। र साथीहरु, तपाई अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन या पहिलोचोटि तपाई यो च्यानललाई भिजिट गर्दै हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्स्क्राइब गर्नु होला र छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राख्नु होला ताकि तपाईले हरेक जानकारीहरु सबभन्दा पहिले पाउनुहुनेछ। र साथीहरु, त्यसको लागि सबभन्दा पहिले तपाईले आफ्नो फोनमा भएको काइनमास्टर एपलाई ओपन गर्नुपर्ने हुन्छ। र साथीहरु, मेरो फोनमा भएको म काइनमास्टर ओपन गर्दै छु। ओके साथीहरु, तपाईले आफ्नो फोनमा भएको काइनमास्टर एपलाई ओपन गरिसकेपछि तपाईले यहाँ हेर्नु होला प्लस आइकनमा तपाईले यसरी क्लिक गर्नु होला। क्लिक गरिसकेपछि साथीहरु, तपाईले टिकटक को लागि अथवा फेसबुक को लागि बनाउन चाहनुहुन्छ भने त्यसको लागि तपाईले 9:16 रेशियो तपाईले चुज गर्नुपर्ने हुन्छ। यति चुज गरिसकेपछि साथीहरु, तपाईले यहाँ हेर्नु होला मिडियामा जानु होला। साथीहरु, मिडियामा गएपछि तपाईले दुईटा फोटो चुज गर्नुपर्ने हुन्छ। सुरुमा तपाईले बिफोर को फोटो चुज गर्नु होला, त्यसपछि तपाईले आफ्टर को फोटो चुज गर्न सक्नुहुनेछ। जस्तै मैले साथीहरु यहाँ हेर्नु होला, मैले बिफोर को फोटो कुनै एउटा चुज गर्ने छु। त्यसपछि साथीहरु, तपाईलाई म आफ्टर को फोटो पनि चुज गरेर देखाउने छु। हेर्नु होला साथीहरु, यहाँ म तपाईलाई बिफोर को एउटा फोटो चुज गर्ने छु। जस्तै हेर्नु होला, एउटा यो फोटो चुज गर्छु बिफोर को। यदि साथीहरु तपाईको यस्तो टाइपको हाफ मात्रै आयो भने तपाईले यो फोटो चुज क्लिक गरेर यसलाई तपाईले जुम गर्नु होला र तपाईले यसलाई इक्वल्स टु साइनमा ओके गरेर त्यसपछि यसलाई टिक मार्क गर्दिनु होला। त्यसपछि अन्तिम पोजिसनमा आउनु होला साथीहरु। यसपछि साथीहरु, तपाईले एडिट गरिसकेको फोटोलाई चाहिँ चुज गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले फेरि यहाँ इन्ड पोजिसनमा आएर मिडियामा जानु होला। त्यसपछि तपाईले कुन एडिट गर्नु भएको छ त्यो तपाईले यहाँ चुज गर्नुपर्ने हुन्छ। जस्तै मैले यहाँ हेर्नु होला, यो एडिट गरेको छु भने यसलाई म चुज गर्छु र यसलाई ओके गर्छु। र साथीहरु, यो पनि मेरो फिट भएको छैन, त्यही भएर यसलाई म फिट गर्नलाई यहाँ क्लिक गर्छु र यसलाई जुम गर्छु। साथीहरु, जुम गरेर यसलाई इक्वल्समा क्लिक गर्छु, त्यसपछि यसलाई ओके गर्छु। ओके साथीहरु, अब तपाईले बिफोर र आफ्टर एडिटको फोटो दुईटै तपाईले यहाँ चुज गरिसक्नु भएपछि तपाईले आफूलाई भिडियोको लेन्थ बढाउन चाहनुहुन्छ भने तपाईले फोटोलाई यसरी क्लिक गरेर यसको लेन्थ यसरी बढाउन सक्नुहुनेछ। तपाईलाई कति सेकेन्डको बनाउन चाहनुहुन्छ छैन भने तपाईले बाइ डिफल्ट कति छ तपाईको त्यो अनुसार राख्न सक्नुहुनेछ। र साथीहरु, अब यहाँ बीचमा प्लस आइकन आएको छ, यसलाई भनिन्छ ट्रान्जिसन इफेक्ट। र तपाईले बाइ डिफल्ट तपाईको काइनमास्टरमा थोरै मात्रै ट्रान्जिसन इफेक्ट दिएको हुन्छ र तपाईले त्यो भन्दा बढी अथवा आज हामीले जुन यो बिफोर आफ्टरको भिडियो बनाउँदैछु यसको लागि तपाईले ट्रान्जिसन इफेक्ट डाउनलोड गर्नुपर्ने छ भने तपाईले अवश्य पनि यहाँ माथि हेर्नु होला, यो आइकनमा तपाईले क्लिक गरेर तपाईले यो काइनमास्टर स्टोरबाट तपाईले डाउनलोड गर्न सक्नुहुनेछ। ओके साथीहरु, मैले अलरेडी डाउनलोड गरिसकेको छु। तपाईलाई त्यसको नाम के हो म तपाईलाई यहाँ जानकारी गराउनेछु र तपाईले त्यसको लागि प्लस आइकनमा क्लिक गर्नु होला साथीहरु। र यहाँ हेर्नु होला ट्रान्जिसन इफेक्ट यति धेरै छ मेरोमा, मैले चाहिँ यो सबै डाउनलोड गरेको छु। र साथीहरु, तपाईले त्यहाँ काइनमास्टरको स्टोरमा गएपछि तपाईले त्यहाँ लाइन वाइप भन्ने ट्रान्जिसन इफेक्ट डाउनलोड गर्नु होला। त्यसपछि मैले यहाँ हेर्नु होला लाइन वाइप म क्लिक गर्छु र यहाँ मेरो लाइन वाइपमा पनि 10वटा इफेक्टहरु छ, त्यसमध्ये तपाईले फर्स्ट इफेक्ट तपाईले यहाँ चुज गर्नु होला। ओके साथीहरु, फर्स्ट इफेक्ट चुज गरेपछि यस्तो टाइपको इफेक्ट आउँछ, हेर्नु होला। र तपाईको यो ड्युरेसन बढाउन चाहनुहुन्छ भने यसरी बढाउन सक्नुहुनेछ ताकि तपाईको भिडियो अलिकति लेन्दी हुन्छ। अथवा तपाईले छिटो यसरी वाइप गर्न चाहनुहुन्छ भने तपाईले छिटो गर्न सक्नुहुन्छ, नत्र तपाईले 2 सेकेन्ड राख्दा अथवा 1.5 सेकेन्ड राख्दा एकदमै राम्रो हुनेछ। यो चाहिँ तपाईको राइट टु लेफ्ट टु राइट चाहिँ तपाईको वाइप हुनेछ। अथवा तपाईले अप एन्ड डाउन लेफ्ट राइट टु लेफ्ट यसरी बनाउन चाहनुहुन्छ भने बनाउन सक्नुहुन्छ यहाँबाट चुज गरेर। र तपाईले यो व्हाइट लाइन छ, तपाईले लाइन कलर पनि यहाँबाट चुज गर्न सक्नुहुन्छ, तपाईलाई कुन लाइनले वाइप गर्नुहुन्छ। त्यसपछि तपाईले यसलाई ओके गर्नु होला। र फाइनली साथीहरु, हेर्नु होला मेरो यहाँ भिडियो बनिसकेको छ। र यसमा तपाईले साउन्ड हाल्न चाहनुहुन्छ भने तपाईले अवश्य पनि स्टार्टिङ पोजिसनमा जानु होला। त्यसपछि अडियोमा गएर तपाईको कुन साउन्ड हाल्नुहुन्छ त्यो साउन्ड तपाईले सजिलैसँग राख्न सक्नुहुनेछ। र साथीहरु, फाइनली हाम्रो भिडियो बनिसकेको छ। यसलाई तपाईले एक्सपोर्ट गर्नको लागि यहाँ माथिको आइकनमा क्लिक गर्नु होला। र तपाईले मैले दिएको रिजोल्युसन अनुसार तपाईले एक्सपोर्ट गर्न सक्नुहुन्छ वा त तपाईले आफूलाई मन परेको कुनै पनि रिजोल्युसनमा चुज गरेर तपाईले एक्सपोर्ट क्लिक गर्नु होला। तपाईले यो एक्सपोर्टमा क्लिक गरिसकेपछि तपाईको यो भिडियो एक्सपोर्ट भएर तपाईको फोनमा बस्नेछ। र साथीहरु, तपाईलाई भिडियो कस्तो लाग्यो मन पर्यो भने अवश्य पनि लाइक गर्नु होला र साथीहरुमा चाहिँ शेयर गरेर मलाई हेल्प गरिदिनु होला ताकि तपाईको साथीहरुले पनि यस्तो टाइपको भिडियो चाहिँ आफैले एडिट गर्न सक्नुहुनेछ। र अर्को भिडियोमा अवश्य पनि भेट हुनेछ साथीहरु। अहिलेको यस भिडियोबाट बिदा हुन चाहन्छु। नेक्स्ट भिडियोमा स्योर र साथीहरु, आउने दिनमा यस्तै भिडियो लिएर अवश्य पनि आउनेछु। अहिलेलाई बाइ बाइ।